नमस्कार। कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। प्रतिनिधि सभाको अवरोध हटाउन प्रमुख 3 दलका शीर्ष नेता सहमत। आजका लागि बोलाइएको बैठक बस्दै नबसे स्थगित। भोलि बस्ने बैठकमा प्रधानमन्त्रीले जवाफ दिने। आर्थिक वर्षको अन्तिम समयमा शनिबार एकै दिन 16 अर्ब 23 करोड रुपैयाँ सरकारी खाताबाट निकासा। राजस्व सङ्कलन भने 83 करोड मात्रै। अमेरिका चीन बीचको सम्बन्ध सुधारमा प्रगति भएको अमेरिकी अर्थमन्त्री एलेनको भनाई। चीनी अधिकारीहरूसँगको बैठक फलदायी भएको दावी। र 7औं प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा आर्मीको लगातार दोस्रो जित। दावाली मिलन केन्द्र 3-0 को सोझो सेटमा पराजित। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको अवरोध हटाउन सहमत भएको छ। आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठकमा सदन खोल्ने सहमति भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बीचको छलफलमा एमाले संसदको अवरोध हटाउने र प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे संसदमै जवाफ दिने सहमति भएको हो। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने दाहालको अभिव्यक्तिपछि एमाले सहितका विपक्षी दलले सदन अवरुद्ध गर्दै आएका छन्। एमाले प्रधानमन्त्रीको राजीनामा माग गरेको थियो भने अन्य विपक्षी दलले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै आएका थिए। प्रमुख 3 दलका शीर्ष नेताहरूबीच सहमति भए पनि आजका लागि तय गरिएको प्रतिनिधि सभाको बैठक भने बस्दै नबसी भोलिसम्मका लागि स्थगित भएको छ। सभामुखको सचिवालयका अनुसार दलहरूका बीचमा थप छलफल गर्ने भनिएकाले सहमतिमै भोलि दिउँसो 3 बजेका लागि बैठक तय गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले आज चौथो पटक पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। राष्ट्रिय सभा बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले उभिएर अवरोध गरेका हुन्। बैठकमा बोल्दै सांसद भगवती नेउपानेले प्रधानमन्त्रीको बहिर्गमन नभएसम्म आफूहरूले संसद अवरोध जारी राख्ने बताइन्। संसदमा आएर जवाफ दिन लायक प्रधानमन्त्री हुनुहुन्न र प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य पनि हुनुहुन्न। त्यसैले एउटा मात्रै समाधान भनेको तपाईको बहिर्गमन हो। यो तपाईको बहिर्गमन नहुँदासम्म हाम्रो माग जारी हुन्छ। एमालेका सांसदहरूले अवरोध जारी राखेपछि अध्यक्ष गणेश तिमिल सिन्हाले भोलि बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेका थिए। उनले आज निर्धारण गरिएका विनियोजन विधेयकका शीर्षकमाथिको छलफल भोलिका लागि तय गरिएको जानकारी दिए। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आज मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री थापाले माओवादी केन्द्रबाट 2 र कांग्रेसबाट 1 जना गरी 3 मन्त्री नियुक्त गरेका हुन्। माओवादीबाट जीवन आचार्य र राजेन्द्र कार्की तथा नेपाली कांग्रेसबाट रामकुमार खत्री मन्त्री नियुक्त भएका छन्। आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी दिइएको छ। अन्यको भने मन्त्रालय टुङ्गिएको छैन। नवनियुक्त 3 जना मन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले आचार्य, कार्की र खत्रीलाई शपथ गराएका हुन्। यो सँगै कोशी मन्त्री परिषद 6 सदस्यीय बनेको छ। सभामुख बाबुराम गौतमको समेत समर्थनमा बहुमत पुर्याएर बिहिबार मुख्यमन्त्री नियुक्त भएका थापाले शुक्रबार नेपाली कांग्रेसका प्रदीप कुमार सुनुवार र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई मन्त्री नियुक्त गरेका थिए। निष्पक्ष न्याय निरूपणका लागि न्यायाधीश नियुक्ति पनि स्वच्छ र निष्पक्ष हुनुपर्छ। तर राजनीतिक भागबण्डाको किचलो, कानून व्यवसायी तथा सरकारी वकिलहरूको चासो र दबावका कारण यतिखेर तिनै तहका अदालतमा रिक्त न्यायाधीशको नियुक्ति प्रक्रिया अल्मलिएको छ। त्यही कारण पटक पटक बसेको न्याय परिषदको बैठक पनि अनिर्णित बनेको छ। सर्वोच्च अदालतमा अहिले 5 न्यायाधीश रिक्त छन्। यही असार मसान्तमा सर्वोच्चका न्यायाधीश टङ्कबहादुर मोक्तानले अनिवार्य अवकाश पाउँदैछन्। त्यस लगत्तै प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले साउन 20 गते अवकाश पाउनेछन्। अर्थात् अबको 1 महिनामा सर्वोच्चमै 7 न्यायाधीश रिक्त हुनेछन्। सर्वोच्चमा रिक्त न्यायाधीशका लागि संवैधानिक परिषदको बैठकले सिफारिस गर्नुपर्छ। तर न्याय परिषदले नियुक्त गर्न सक्ने
उच्च अदालतमा 6 मुख्य न्यायाधीश सहित 47 न्यायाधीश र जिल्ला अदालतमा 37 न्यायाधीशको पद समेत 1.5 वर्षदेखि रिक्त हुँदा पनि नियुक्ति प्रक्रिया नै अघि बढ्न सकेको छैन। कायम मुकायम हुँदैमा पनि सम्माननीय हरिकृष्ण कार्कीलाई न्यायाधीश नियुक्त गर्न केले रोकेको थिएन, हैन? त्यति बेला भएन। प्रधान न्यायाधीश भइसकेको पनि यतिका दिन बितिसक्यो, अनि दैनिक रूपमा मिटिङ राख्नु पर्दैन? उहाँको त अधिकार छ त, उहाँको दायित्व पनि छ भने अब जस्तो तपाईँलाई म त्यति मात्रै कहाँ कुरा गर्छु र नयाँ प्रधान न्यायाधीश अब उहाँको 1 महिना करिब बाँकी छ। 1 महिना पहिला नै प्रधान न्यायाधीश या न्यायाधीशको सिफारिस गर्नुपर्छ। म त उहाँलाई यो पनि भन्छु कि नयाँ प्रधान न्यायाधीशको पनि सिफारिस गरिदिनुहोस्। एकातिर सर्वोच्चमा न्यायाधीश नियुक्तिका लागि सत्तारूढ दलहरूको चासो बढ्दै गएको छ भने अर्कोतिर सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्दा उच्च अदालतबाट मात्रै ल्याउन सरकारी वकिलहरूले दबाब दिँदै आएका छन्। तर पूर्व न्यायाधीशहरू भने अवकाश पाउन 1 महिना मात्र बाँकी रहेको अवस्थामा प्रधान न्यायाधीश कार्की काम चलाउ बनिसकेकाले दीर्घकालीन असर गर्ने खालका नियुक्ति गर्न नहुने बताउँछन्। आफ्नै नियुक्ति विवादित भएका कार्कीले दलीय आधारमा नियुक्ति त झन गर्नै नहुने उनीहरूको तर्क छ। किन उहाँले चाहिँ यसरी उत्तौलताले नियुक्ति गर्न खोज्दै हुनुहुन्छ? उहाँले 11 महिना के हेरेर बस्नुभयो? र अर्को उहाँले के पनि गर्नुहुन्छ, जो अहिले मिडियामा आइरहेको छ फलानु पार्टीको फलानु आइरहेको छ, त्यो तिनीहरूलाई त टोटल उहाँले रुल आउट गर्नुपर्छ। तिनीहरू त नियुक्ति गर्नु हुँदैन। प्रश्न देखिएको नि भागवण्डाको नियुक्ति त हामीलाई थाहा छ, हामीले घोषणा गर्न मिल्दैन। को नियुक्ति आएको छ भनेको हामीले सुनेका छौँ, हामी चाहिँ अरू आधारमा सुनेका छौँ, त्यो त गर्नै हुँदैन। गत वर्ष भदौमा उच्च अदालतमा रिक्त 27 न्यायाधीश नियुक्तिका लागि कार्यविधि नै बनाएर खुला दरखास्त आह्वान गरिएको थियो, जसमा आवेदन परेका मध्ये न्याय परिषदले 81 उम्मेदवारको सूची तयार गरेको थियो। त्यतिखेर 50% जिल्ला न्यायाधीशबाट, 25% न्याय सेवाबाट र 25% कानुन व्यवसायबाट नियुक्त गर्ने तयारी थियो। तर अहिलेसम्म नियुक्ति हुन सकेको छैन। त्यस यता पनि थप 15 न्यायाधीशको पद रिक्त भइसकेको छ। नेपाल बार एसोसिएसनले कुनै भाग मागेको छैन। नेपाल बार एसोसिएसनले त कम्पिटेन्ट लयरहरूलाई लैजानुहोस्, कम्पिटेन्ट लयर जो व्यक्ति कम्पिटेन्ट छ त्यसलाई लैजानुहोस्, कर्मचारीहरूबाट पनि लैजानुहोस्, हैन? न्यायाधीशहरूबाट पनि, जिल्ला न्यायाधीशबाट पनि लैजानुहोस्, तर ती व्यक्तिहरू कम्पिटेन्ट हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। हामी त त्यही भनिराखेका छौँ। तर अब भागभण्डाको कुरा उहाँहरूलाई कसैले आएको छ कि 30 दिनभित्र नियुक्ति नगरेमा के नियुक्ति गर्न नपाउने हो र? अनि अहिले हरिकृष्ण कार्की गइसकेपछि अर्को प्रदेश नहुने हो र? यही काम त अर्को निरन्तरता दिन्छ नि। किन उहाँलाई अहिले चाहिँ ताता खाउँ जल्दी मर गरेर गर्नु पर्यो? उहाँले त रिजेक्ट गर्नुपर्छ। उहाँ आफैले चाहिँ नि भन्नुपर्छ, म अब नियुक्ति गर्दिनँ, म विवादमा आउन। मेरो आफ्नै प्रवेश विवादित थियो, मेरो आफ्नै प्रवेश विवादित थियो। भागभण्डामा नियुक्ति भएकै हो, राजनीतिकरण भएकै हो। अब फेरि म त्यो घटना दोहोऱ्याउँ? मैले त 8.5 वर्ष मैले यसको नुन खाइरहेको छु जुडिसियरीको। म त्यो धोका दिन भन्न सक्नुपर्छ। आठ गर्नुहोस् हरिकृष्ण कार्कीले। प्रधान न्यायाधीश कार्कीले 2 पटक न्याय परिषद बैठक डाके पनि न्यायाधीश नियुक्तिको सिफारिस हुन सकेको छैन। कस्ता व्यक्तिलाई नियुक्त गर्ने भन्ने विषयमा परिषदकै पदाधिकारी बीच असमझदारी छ। राजनीतिक दलहरू भने भागभण्डाका आधारमा न्यायाधीश नियुक्त गर्ने दाउमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। आफ्नै घरमा मृत फेला परेका कलाकार रविन तामाङको आज अन्त्येष्टि गरिएको छ। उनको तामाङ परम्परा अनुसार स्वयम्भूमा अन्तिम संस्कार गरिएको हो। तामाङको पार्थिव शरीर आज बिहान श्रद्धाञ्जलीका लागि भगवती बहाल स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा राखिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा मन्त्रीसहित उच्च पदस्थ अधिकारीका साथै कलाकार, सङ्गीतकार तथा प्रशंसक सहभागी थिए। तामाङको निधनले चलचित्र तथा सङ्गीत क्षेत्रलाई क्षति पुगेको सहभागीहरूको भनाइ छ। रविन तामाङज्यूको श्रद्धाञ्जली दिन गइरहेको छौँ। उहाँको अब सम्पूर्ण परिवार र हामी स्रष्टा सर्जकहरू दुखी भए तापनि उहाँको आत्मालाई चिर शान्ति मिलोस् भन्ने कामना गरेका छौँ। ठुलो क्षति भएको छ नेपाली चलचित्र क्षेत्रलाई। अब यो उहाँलाई चाहिँ सधैँ नेपाली चलचित्र प्राविधिकहरूले चाहिँ उहाँलाई चाहिँ सधैँ सम्झिने रहन्छ र उहाँको चलचित्रले जति पनि अभिनय गरेको छ त्यो चलचित्रहरू पनि अब यदि दर्शकहरूले हेर्नु भएको छैन भने प्लिज एकचोटि युट्युबमा पनि हेरिदिनुहोस् उहाँले कस्तो अभिनय गर्नुहुन्छ भनेर।
60 वर्षीय तामाङ गत मङ्गलबार बुढानीलकण्ठ स्थित घरमा मृत भेटिएका थिए। सन् 1963मा सिङ्गापुरमा जन्मिएका उनको बाल्यकाल बाबुको जागिरसँगै विभिन्न 5 देशमा बित्यो। सिङ्गापुरमा प्रारम्भिक विद्यालय शिक्षाका क्रममा उनी जिमी हेन्ड्रिक्स र डिप पर्पलका गीत सुन्थे। उनीहरूकै प्रेरणाले रबिन रक सङ्गीतमा लागे। उनले सन् 2006मा उनकै नेतृत्वमा रबिन एन्ड द न्यू रिभोल्युसन नामक ब्यान्ड स्थापना गरेका थिए। पछिल्लो समय उनले नेपाली चलचित्रमा समेत अभिनय गर्न थालेका थिए। आर्थिक वर्षको अन्तिम समयमा शनिबार सरकारी खाताबाट एकै दिन 16 अर्ब 23 करोड रुपैयाँ निकासा भएको छ। आर्थिक वर्षको अन्तिम समयमा शनिबार एकै दिन 16 अर्ब 23 करोड रुपैयाँ सरकारी खाताबाट निकासा भएको हो। शनिबार पुँजीगततर्फ 5 अर्ब 56 करोड र साधारणतर्फ 10 अर्ब 67 करोड रुपैयाँ निकासा भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यो सँगै असार महिनाको 23 दिनमा मात्रै 1 खर्ब 54 अर्ब रुपैयाँ बजेट खर्च भएको छ। यस्तै आर्थिक वर्षको अन्तिम समयमा राजस्व दाखिलाका लागि 8 बजेसम्म ब्याङ्कका शाखा खोल्न राष्ट्र ब्याङ्कले निर्देशन दिए पनि राजस्व सङ्कलन भने 83 करोड मात्रै भएको छ। आज खाता बन्द हुने अन्तिम दिन भएकाले निकासा अझ बढ्ने महालेखा नियन्त्रकका प्रवक्ता शम्भु प्रसाद मरासिनीले जानकारी दिए। सुनसरीका 2 उपमहानगरपालिका धरान र इटहरीको सीमा विवाद अझै मिल्न सकेको छैन। धरानका नगर प्रमुख हर्क साङपाङले इटहरीको तरहरा स्थित पानीपियामा पुनः दोस्रो पटक सीमा बोर्ड राखेपछि विवाद थप उत्कर्षमा पुगेको हो। यसअघि पनि गत वैशाखमा सोही स्थानमा साङपाङले उपमहानगरपालिकाको बोर्ड राखेका थिए। धरानको सीमा क्षेत्र पानीपिया भएको भन्दै बोर्ड राखिएको धरान उपमहानगर प्रमुख साङपाङको दावी छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल भने समन्वय र संवाद मार्फत समस्याको हल गर्नुपर्ने बताउँदै आएका छन्। आफ्ना प्रमाण भनिराख्नु भएको छ। उहाँहरूको प्रमाण आधारलाई लिएर समन्वय बैठक बसी जिल्लाको सम्पूर्ण विवरणसहित हामीले प्रदेश समन्वय परिषद र गृह मन्त्रालय तथा सामान्य प्रशासन सँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आवश्यक राय सल्लाह सुझावको लागि सिफारिस गरेर पठाउने तयारीमा रहेका छौँ। धरान र इटहरी उपमहानगरको सिमाना 4 कौसे झाडे स्थित सेउती खेलाको पुललाई मानिँदै आएको छ। झापामा 2052 साल यता व्यावसायिक रबर खेती सुरु भएको हो। क्षेत्र विस्तार र उत्पादकत्व वृद्धि गर्न सरकारले आर्थिक वर्ष 2075-76मा 9वटा पालिकालाई रबरको जोन घोषणा गर्यो। सरकारले चाहे जस्तो उत्पादकत्व वृद्धि त भयो, तर रबर खेतीको क्षेत्र भने विस्तार हुन सकेन। झापा बुद्ध शान्ति 3का शान्तिराम वास्तोला घाम उदाउनुभन्दा पहिले रबरको बोट पुगिसक्छन् ट्यापिङका लागि। ट्यापिङ अर्थात् रबरको चोप निकाल्नु। ट्यापिङको काम वर्षमा 9 महिना चल्छ। वास्तोलाको बारीमा रबरका 300 बिरुवा छन्। 1 घण्टा ट्यापिङ र 1 घण्टा उठाउन, जम्मा 2 घण्टाको समयमा दैनिक 1000 आम्दानी हुन्छ। बाँकी समय अन्य काम गरेर बिताउँछन्। अन्य बालीभन्दा रबरको आम्दानी तुलना गर्न सकिन्न। 1 बिघामा धान खेती लागेको छ र यसको आम्दानी लिँदाखेरिको टाइममा भनेको तपाईँको लगभग सबै खर्च गराएर 40,000 रुपियाँ सालको आम्दानी होला 1 बिघामा। अब यसले तपाईँको 1 बिघामा लाउनु भएको छ नि 40,000 त आनन्दले 1 महिनामा यसले उत्पादन दिन्छ। रबर जोन घोषणापछि उत्पादकत्वमा वृद्धि भएको छ। तालिम, कटिङका सामग्री, सिँचाइ उपलब्ध भएपछि प्रति हेक्टर 2.1बाट 3.1 मेट्रिक टन उत्पादन हुन थालेको तथ्याङ्क छ। ट्यापिङ ट्रेनिङ गराएको छ, नर्सरी ट्रेनिङ गराएको छ र रबर जोन मार्फत हामीले यो के अरे बटुकाहरू, ट्रे, छुरी आदि इत्यादि सामानहरू पनि पायौँ गत साल 50% अनुदानमा। झापाका 9वटा स्थानीय तहमा व्यक्तिगत, सामुदायिक वन, सहकारी संस्था र कम्पनी गरी 43वटा फर्मले 255 हेक्टरमा रबर खेती गरेका छन्। विदेशी आयातलाई प्रतिस्थापन गर्न क्षेत्र विस्तार जरुरी हुन्छ। झापा, मोरङ र सुनसरीका सामुदायिक वन तथा खोला किनारमा रबर खेतीको सम्भावना उच्च छ। हेर्दाखेरि झापा, मोरङ, सुनसरीमा चाहिँ यो अगाडि बढेर एकदम कोलाबोरेटिभ इफोर्टमा अगाडि बढ्यो भने केही चाहिँ यसको उत्पादन वृद्धि भएर हाम्रो गोरखखाली रबर उद्योगलाई पनि केही सघाउ पुग्न सक्छ। अहिले सम्बन्धी सरसर्ती हेर्दाखेरि चाहिँ हाम्रो यहाँको उत्पादन करिब चाहिँ
3 देखि 4% अथवा बढीमा 5% पनि नपुगेको अवस्था रहेको छ। भारतीय बजारमा कच्चा रबरको मूल्य प्रति केजी 250 रुपैयाँमा कारोबार हुन्छ। झापामा 220 रुपैयाँ छ, तर भियतनामबाट 190 रुपैयाँभन्दा कममा नेपाल भित्रिन्छ। स्वदेशी उत्पादनले विदेशी रबरसँग प्रतिस्पर्धा गर्न सकिरहेको छैन। बाहिरको रबर 180-90मा आइपुग्ने, नेपालले 200 देखि 220 पाउने, नेपालकोले 200 भनेको त बिग्रेको माल हो त्यो क्या, राम्रो क्वालिटी नहुँदाखेरि मात्रै हो, नभए 220सम्म किसानले पाइरहेछन्। रबरबाट 50,000 प्रकारका वस्तु निर्माण हुन्छन्। नेपालमा वार्षिक 11 अरब रुपैयाँको रबरका कच्चा वस्तु आयात हुन्छ। स्वदेशी उत्पादन 5% भन्दा कम छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, आफ्ना माग पूरा गराउन संसद अवरुद्ध गराउने प्रवृत्तिलाई के भन्ने? ए. राजनीतिक सौदाबाजी, बी. सरकारलाई दबाव, र सी. संसदीय अभ्यास। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। टिपटप हेल्प नेपालले 7औं प्रधानमन्त्री कप NVA महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा विजय सुरुवात गरेको छ। उपाधि दावेदार हेल्प नेपालले सैलुङ बागढुङ्गामाथि सोझो सेटको जित हात पारेको हो। त्रिपुरेश्वर स्थित राखेपा कबड हलमा भएको आजको पहिलो खेलमा पुरुषतर्फ हेल्प नेपालले प्रभावशाली जित दर्ता गर्यो। पाकिस्तानी राष्ट्रिय टोलीका अइमल खान सहित 3 पाकिस्तानी खेलाडीको सहयोगमा हेल्प नेपालले एकपक्षीय खेल प्रदर्शन गरेको हो। उसले पहिलो सेट 25-12 ले जितेको थियो। दोस्रो सेटमा पनि 25-15 को सहज जित हात पार्यो। सैलुङले अघिल्ला 2 भन्दा तेस्रो सेटमा हेल्प नेपालमाथि दबाव बनाउने प्रयास गरे पनि सफल भएन। एक समय सैलुङले 11-11 को बराबरी गर्न सफल भएको थियो। त्यसपछि भने हेल्प नेपालले दबाव बनाउँदै 25-19 ले सेट जित्यो। हेल्प नेपालले दोस्रो खेल नेपाल पुलिस क्लबसँग भोलि खेल्नेछ। दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले दावाली मिलन केन्द्रलाई पराजित गरेको छ। आर्मीको यो लगातार दोस्रो जित हो। पुरुषतर्फ आजको दोस्रो खेलमा आर्मी 3-0 को सोझो सेटमा विजयी भएको हो। जितसँगै आर्मीको सेमिफाइनल सम्भावना बलियो बनेको छ। राखेपा कबड हलमा आर्मी सुरुवातदेखि नै धाबी भयो। पहिलो सेटमा आर्मी 25-19 ले विजयी हुँदा दोस्रो सेटमा दावाली झनै निरीह देखियो। आर्मीले दोस्रो सेटमा 25-11 को फराकिलो जित हात पारेको थियो। तेस्रो सेटमा दावालीले केही प्रभावशाली प्रदर्शन गर्दै 8-8 अङ्कको बराबरी गर्न सफल भएको थियो। 13 अङ्कपछि दावाली 19 अङ्कसम्म अगाडि थियो। तर लगातार अङ्क बटुल्दै 19-19 को बराबरी गरेको आर्मीले 25-20 को जित हात पारेको हो। पहिलो खेलमा आर्मीले हिजो सैलुङ बागढुङ्गामाथि 3-0 को जित निकालेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।